मंगलेश नोर्गेशन का जिल्ला सभा गोरखा का सहकारी साथी र यसैगरी सम्पूर्ण गाउँपालिका टोल वडाका सहकर्मी साथीहरु र यसैगरी सम्पूर्ण आजको यस 34 औं स्थापना दिवस मनन गर्दै र म पनि एउटा मंगोल मूलवासी मंगोल हो भनेर आफ्नो भित्री मनदेखि विभिन्न आफ्ना विविध कार्यहरूलाई थाटी राख्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शुभेच्छुक शुभचिन्तक साथै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मंगोलेश नारायण जिल्ला सभा गोर्खाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट क्रान्तिकारी सल्युट गर्न चाहन्छु स्वीकार्नुहोस् जय मंगोल आज 34 औं स्थापना दिवस हामी यस मनाउनको निमित्त भेला हुँदै गर्दा पूर्वोत्तर साथीहरूले भनिसक्नुभयो कि आज धेरै नै खुसी लागेको छ साँच्चै नै हो जुन दिन मैले मंगोलेश अर्गनाइजेसनमा पाइला टेके म पनि कुनै दिन एक सिपाहीको रूपमा भूमिका निभाउँदै थिएँ तर आज यो मंगोलेश अर्गनाइजेसनले 7 औं चुनाव लड्दै गर्दाको महसुस र मेरो अनुभव यहाँहरूलाई म केही दुई शब्दले प्रकट गर्न चाहन्छु जस्तै हामी आज 7 औं चुनाव लड्दै गर्दा जो कि प्रतिनिधि सभा र प्रदेश सभा भनेको सायद हामीलाई हिजोको दिनमा कुन जङ्गली चरीको नाम हो भन्ने विषयमा थाहा थिएन तर आज हामी यस देशका विदेशी हिन्दू खसारेहरूले गरेको नीति तथा राजनीतिकको विषयमा आज हामी स्पष्ट छौँ जो कि हाम्रो संस्थापक डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको सङ्गठन 1 जनवरी 1989 भद्रगोल जेलमा प्रतिवादन गरी यस देशका 80% मूलवासी मंगोलहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको निमित्त उहाँले धेरै कष्ट र वेदनाहरू पाउनुभयो अझ भनौँ उहाँले राष्ट्र अन्तर्राष्ट्रमा गएर यस विषयमा अनुसन्धान गरेर आफ्नै देश फर्केर यस देशका मूलवासी मंगोलहरूको हक र अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने विषयलाई लिएर उहाँले एक्लै लड्नुभएको जो कि त्यस समयमा प्रजातन्त्र पञ्चायती व्यवस्था र राणा शासनहरूको एक कठोर नीतिलाई पन्छाउँदै उहाँले यस सङ्गठनलाई दर्ता गर्नको निमित्त पछि हट्नु भएन जो कि उहाँले गर्नुभएको एक कठोर युद्धलाई आज हामी सफल भइरहेको एक अनुभव गर्न सक्छौँ जसले गर्दा आज हामी यो 7 औं चुनाव लड्दै गर्दा जो कि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव लड्दै गर्दा र हाम्रो यस देशमा अस्तित्वविहीन पारिएको अवस्थालाई हामी देशको मूल कानुन संविधानमा मूलवासी मंगोल लेखिने छ भनेर हामी अग्रसर भएर हिँडेकै हो तर जबसम्म मानवले जन्म लिएसे पछाडि राजनीतिक चेतना नभएसम्म त्यस देशका साम्राज्यवादी शासकहरूले त्यस देशका मूलवासी मंगोलहरूलाई सधैँभरि दास र दमनमै पारिरहेको अवस्था हुन्छ त्यसले गर्दाखेरि मलाई पनि कता कता
मनमा लागेर आउँछ कि हिजो दिनमा मलाई पनि यस देशमा मानवको दर्जा दिएको रहेनछ जो कि मैले कमाउनु पर्छ र रमाउनु पर्छ गुडी र भुडी पाल्नु पर्छ भन्ने एउटा लक्ष्य लिएर यस गोरखा जिल्लाको धनाढ्य व्यक्ति म पनि बन्न सक्छु कि भन्ने एउटा मनसायले म पनि कदम चाल्दै देश विदेशमा हिँड्दै थिएँ तर कुनै कालखण्डमा मलाई यस मङ्गोलेश्वर नारायण सिंहको दर्शनले छोयो र त्यो दर्शनले गर्दा मैले देश विदेशमा रहँदा पनि मैले विचार पैसा कमाउँदै गर्दा पनि त्योभन्दा ठुलो मेरो अस्तित्व रहेछ भनेर मैले त्याग गरेर यस देशमा म फर्केँ आफ्नै मूलवासी मूलभूमिमा म फर्केँ फर्किँदै आज म पनि साथीहरूसँग सहकार्य गर्दै दाजुभाइ दिदीबहिनीसँग सहकार्य गर्दै मङ्गोलेश्वर नारायण जो कि डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको दर्शन र सिद्धान्तलाई फैलाउँदै बुझाउँदै गाउँ गाउँ टोल टोलमा म पनि हिँडिरहेको अवस्था हो र हामीले आज यो भन्दै गर्दा चुनावमा हामी किन विजय भएन त त्यहाँ केही न केही कारण छ किनभने जबसम्म हामीमा चेतना हुँदैन राजनीतिक चेतना हुँदैन र राजनीतिक षड्यन्त्रको विषयमा जानकारी हुँदैन तबसम्म हामी सधैँभरि यस देशमा दास र दमन अस्तित्वविहीन भएर बाँच्नुपर्ने बाध्यता हुन्छ जबकि कुनै पनि देशमा साम्राज्यवादीहरूले शासन गरिरहेको हुन्छ भने त्यस देशका मूलवासीहरू सधैँभरि मागेर खानुपर्ने बाध्यता हुनेछ त्यस कारणले यसपालिको चुनावमा हामीले धेरै अनुभव गर्यौँ जबकि हामीले मङ्गोलेश्वर नारायण सिंहको विषयमा जो कि मङ्गोलेश्वर नारायण सिंहका संस्थापक डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई हामीले बताउँदै गर्दा फैलाउँदै गर्दा उहाँहरूले बुझ्नुभयो तर प्रमाणवादी नीति र हिन्दूवाद नीतिको विषयमा हाम्रा मूलवासी मङ्गोल आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले अलिकति नबुझेको अवस्था हो तर समय अझै छ अब हामी आत्तिनु पर्दैन जो कि हामी एक न एक दिन मङ्गोल राष्ट्रवाद मङ्गोलको सत्ता कब्जा गरेर हामी छोड्नेछौँ हामी आफ्नो कदमलाई अगाडि बढ्न छोड्ने छैनौँ भन्दै मेरो आजको यो 34 स्थापना दिवसको मन्तव्य दुई शब्द यही अन्त्य गर्न चाहन्छु हस् त जय मङ्गोल।